कटवाल आत्मकथा जिन्दगीका अध्यायहरू भाग 2 विद्यार्थी जीवन। फर्पिङ बोर्डिङमा भर्ना। हामी 15 दिन जति तोरण भवनमा बस्यौँ। यसबीच स्कुल भर्ना प्रक्रिया सुरु भएछ। शिक्षा मन्त्रालयबाट छात्रवृत्ति मिलाउने लगायत सबै काम सकिएपछि मात्र हामीलाई थाहा दियो। म र गणेश बहादुर फर्पिङ बोर्डिङमा पढ्ने भयौँ। 5 कक्षामा दरबारका एक खरिदारले हामीलाई नयाँ सडक लिएर गए। सुट रोजाएर किनिदिनु भन्ने आदेश थियो रे। न कहिल्यै सुनेको, न देखेको, न जानेको। लुगा पसलेले धमाधम कपडाका थान फिजाउन थाल्यो। कुनै मुलायम, कुनै खस्रा, कुनै छन्द परेको, कुनै बोरा जस्ता। जुन कपडाको भाउ सस्तो त्यसमा खरिदारको मन गएको हामी दुवैले चाल पायौँ। ऊ पसलेसँग खासखुस कुरा मिलाउँथ्यो। ती टुप्पी बाजे र पसले अर्कै भाषा बोल्थे। पछि थाहा भयो नेवारी भाषा रहेछ। अहिले विचार गर्छु हाम्रो नाममा छुट्याएको पैसाबाट तिनले राम्रै कमिसन खाए। हाम्रो लुगाका लागि 350 रुपैयाँ छुट्याइँदो रहेछ। 2013 सालमा त्यो पैसा कति हो कति। बोर्डिङ भनेको कोइराला गुरुले वर्णन गर्नुभएको गुरुकुल जस्तै खाने, बस्ने र पढाउने ठाउँ रहेछ। त्यति बेला काठमाडौँमा नाम चलेका 2वटा बोर्डिङ थिए। सेन्ट जेभियर्स जसलाई गोदावरी बोर्डिङ भनिन्थ्यो र त्रिभुवन आदर्श विद्यालय जुन फर्पिङ बोर्डिङको नामले चिनिन्थ्यो। दुवैमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्थ्यो। पढाइ, खेलकुद र अरू अतिरिक्त क्रियाकलापमा यी 2 स्कुल बीच घमासान प्रतिस्पर्धा चल्थ्यो। हामीले पढ्ने बोर्डिङ 2008 सालमा खुलेको हो। प्रिन्सिपल सत्यनारायण बहादुर श्रेष्ठ हुनुहुन्थ्यो। कलकत्ताबाट फर्किने बित्तिकै उहाँले राजा त्रिभुवनको सहयोगमा बोर्डिङ खोल्नु भएको रहेछ। राणा शासन बेला परिवार नै देश निकाला भएर कलकत्ता निर्वासनमा रहँदा उहाँले प्रजातान्त्रिक आन्दोलनलाई सहयोग गर्नुभएको थियो रे। 2007 सालको क्रान्ति सफल भएपछि उहाँ स्वदेश फर्किनुभयो। राजा त्रिभुवनले शिक्षा मन्त्रीको प्रस्ताव राख्दा उहाँले अस्वीकार गर्नुभएछ। बरु स्कुल खोल्छु। अङ्ग्रेजीका दिग्गज उहाँले दरबारमा कुरा पुर्याउनु भएछ। कलकत्ताबाट अङ्ग्रेजीमा BA पास गरेको छु, शिक्षक नै बन्छु। राजा त्रिभुवनले आफ्नो गर्मीयामे फर्पिङ दरबारमै स्कुल बनाउन अनुमति दिनुभएछ। श्रेष्ठ परिवार निर्वासित हुनुको कारण रमाइलो छ। सत्यनारायणका दाजु भेदनारायण राणाकालमै कलकत्ताबाट BA पास गरेर आएका रहेछन्। रोलवाला राणाका छोरीहरूलाई घरमै गएर उनी अङ्ग्रेजी पढाउँथे रे। त्यही क्रममा एउटीसँग माया बसेछ। भेदनारायणले तिनलाई भगाएर राणाहरू रिसले चुर भए। उनले देशभित्र बस्ने हिम्मत गर्न सकेनन्। कलकत्ता भागिहाले। त्यसपछि भेदनारायणको परिवार नै देश निकाला भयो। भेदनारायणका छोरा जपनारायण हाम्रै स्कुलमा पढ्थे। हामीभन्दा सिनियर थिए। मैले गाउँमा गुरुसँग मात्र पढेको थिएँ। औपचारिक शिक्षा लिएको थिइनँ। त्यो पनि पढेको भन्नु कि घोकेको भन्नु। गणेश बहादुरको हालत उस्तै। हाम्रो कक्षाका अरू सबै त्यति बेला नाम चलेका स्कुलबाट फर्पिङ आएका थिए। बाहिरी जिल्लाका 8-10 जना थिए। उतैका धनी मानीका छोराछोरी, घरमै विषय मास्टर राखेर पढेकाहरू। केटीहरू पनि स्कुल आउँदा रहेछन्। म जिल्ला परेँ। हाम्रो कक्षामा 3 जना थकाली केटी थिए। स्कुलभित्र अङ्ग्रेजी मात्र बोल्नुपर्ने मलाई मुस्किलले ABCD आउँथ्यो। साथीहरू फर्र अङ्ग्रेजी बोल्थे। कक्षा कोठा, मेज, टेबल, डाइनिङ हल, सुत्ने कोठा सबै 101 थिए। पहाडको कुना कन्दरामा जन्मेको मैले यस्तो स्कुल पढ्न पाएँ। सपना जस्तै लाग्यो। मैले अठोट गरेँ, राम्रो गरेर देखाउनुपर्छ। हाम्रो कक्षामा 8 जना विद्यार्थी थियौँ। फर्स्ट टर्ममा अङ्ग्रेजी बाहेक सबै विषयमा अरूलाई उछिने। त्यसपछि अङ्ग्रेजीमा मेहनत गर्न थालेँ।
हाम्रो स्कुलमा संस्कृतका ग्रिबौँ युद्ध अर्याल, नेपालीका श्रीराज शास्त्री, बासु शशी र हिसाबका विश्वनाथ माथेमा बाहेक सबै शिक्षक एक्लो इन्डियन थिए। फर्पिङका बासिन्दा त बगैँचे, पिएन र पाले मात्र। आफ्नै दैलोमा त्यो स्कुलले दिने विश्वस्तरीय शिक्षा उनीहरूका लागि आकाशको फल जस्तै थियो। केटाहरू सरकारी स्कुल पढ्न गएका देखिन्थे, केटीहरू स्कुलै जाँदैनथे। काठमाडौँ भए पनि फर्पिङ क्षेत्र हाम्रो निसङ्के भन्दा खासै फरक थिएन। लोग्ने मानिस दिनभरि जुवा तासमा मस्ता हुन्थे। जेठ, असार र मङ्सिरमा मात्र काममा निस्किने महिलाहरू 24 घण्टा मेलापात र घाँस दाउरामा गोटिन्थे। चप्पल लगाएको देखिँदैनथ्यो। पैताला खडेरीले धाँजा फाटेको खेत जस्तो हुन्थ्यो। वर्षौटे भन्थ्याङ बुन्टुङको लस्कार, धेरैजसो हात खुट्टा छिनेका, ब्यात्त भुँडी, नाङ्गा, बुतुङ्गा। औषधि धुलो नपाएर गाउँमा बिरामीको मृत्यु भइरहन्थ्यो। पाले दाइहरू कपाल खैरिएर आउँथे। सुस्केर हाल्दै भन्थे, फलानालाई त पखाला लाग्यो। रातभरि धामी बसाल्दा पनि केही सिप लागेन। यस्तो थियो हालत। स्कुल भर्ना हुँदा ओखलढुङ्गाबाट हिँडेको महिना दिन भएको थियो। भाग्य रच्न निसङ्केबाट ओखलढुङ्गा झरेको समेत जोड्ने हो भने आमालाई छोडेको 2 महिना नागिसकेको थियो। औधी न्यास्रो लाग्यो। यात्रा वृत्तान्त कहलेर चिठी लेखेँ। लगभग 2 महिनापछि जवाफ आयो। बडा हाकिम आफैले मान्छे पठाएर मेरो बारे खबर गरिदिएका रहेछन्। छोरो राजाको पछि लागेको खबरले आमा खुसी हुनुभएछ। त्यसपछि म हप्तै पछि चिठी लेख्थेँ। घरबाट भने फाटफुट मात्र जवाफ आउँथ्यो। लेखिदिने हुलाकमा लगिदिने मान्छे खोजेर चिठी पठाउन आमालाई सजिलो थिएन। यता म दिनरात पढाइमा घोटिन थालेँ। अङ्ग्रेजी सुधार्न र सुधारेर अझै अरू विषय जस्तो फिलिली भएको थिएन। बाँकीमा सबैलाई उछिने। संस्कृत पढ्न मजा लाग्थ्यो। रमाई हात हल्लाई पढ्ने हुँदा सबै कण्ठस्थ हुन्थ्यो। तर सबै उत्तर सही लेख्दा पनि नम्बर घटी आउँथ्यो। त्यति बेलाका गुरुहरू विद्यार्थीलाई नम्बर दिनमा असाध्यै खोटी हुन्थे। 50 पूर्णाङ्कमा मेरो जहिल्यै 47 आउँथ्यो। सबै मिलाएको छु, नम्बर किन कम? एक दिन आँटै गरेर संस्कृतका गुरु गिर्वाणलाई प्रश्न गरेँ। सही उत्तर लेख्दैमा पूर्णाङ्क दिन मिल्दैन, उहाँले भन्नुभयो। मैले कारण सोधिन, हच्चिएँ। त्यति बेला गुरुप्रति विद्यार्थीको सम्मान बढी हुन्थ्यो। बाबु आमा र गुरु ब्रह्मा विष्णु र महेश्वर हुन् भनेर पढिन्थ्यो। डर मात्र होइन, श्रद्धा पनि त्यस्तै लाग्ने। त्यसो त गुरुहरूसँग मैले जति वाद विवाद कोही गर्दैनथे। फाइनलसम्मै मेरो लय बिग्रिएन। 5 कक्षामा म पहिलो भएँ। प्रिन्सिपल सर खुसी हुनुभयो। उहाँले कक्षा फर्काएर 7 मा भर्ना गरिदिनुभयो। बसाजको छुट्टीमा मैले 6 कक्षाका सबै किताब पढेँ। हाम्रो पाठ्यक्रम भारतीय थियो। किताब कलकत्ताबाटै आउँथ्यो। नेपालमा राम्रो पाठ्यक्रम नभएर हो वा बोर्डिङको धाक्कु लगाएर भारतकै इतिहास, भूगोल र सामाजिक शिक्षा पढाइन्थ्यो। मलाई अरूले कुनै विषयमा उछिन्न सक्दैनथे। कक्षा 7 मा पनि म फर्स्ट भएँ। गणेश बहादुर बल्ल तल्ल 6 पास भयो। मैले त्यसपछि स्कुलमा दोस्रो हुनु परेन। कक्षा 9 मा ऐच्छिक गणित लिएको थिएँ। कलेजमा साइन्स पढेर इन्जिनियर बन्ने लक्ष्य थियो। आइएस्सी पढ्न ऐच्छिक गणित र विज्ञान लिन जरुरी थियो। ऐच्छिक गणित पढाउने गुरु दक्षिण भारततिरका कृष्णमूर्ति सर हुनुहुन्थ्यो। परीक्षा जति राम्रो गर्दा पनि ऐच्छिक गणितको हालत संस्कृतकै जस्तो थियो। फुल मार्क्स कहिल्यै नआउने। सब मिलाउँदा पनि 50 पूर्णाङ्क संस्कृतमा जहिले 47 र 100 को गणितमा 97 आउँथ्यो। यो मुद्दा किनारा लगाएरै छाड्छु भनेर गुरुहरू सामुन्ने गएँ। जिद्दी गरेँ।
गुरुद्वय गौवाड र कृष्णमूर्तिले एकै दिन मुख खोल्नुभयो। सबै मिल्यो भन्दैमा फुल मार्क्स दिन मिल्दैन। एक भाग स्कुल, एक भाग गुरु र एक भाग दक्षिणकाली भागेर 3 नम्बर घटाएको हो। दुवैले एकै स्वरमा भन्नुभयो, तेरो चित्त बुझोस् कि नबुझोस्। हिवाड गुरुले छिनोफानो गरिदिनु भयो। कृष्णमूर्ति सर पनि रिसाए जस्तो गर्नुभयो। त्यसपछि यो प्रश्न कहिल्यै गरिन। गिवाड गुरुलाई भेट्न म सालिन्दा फर्पिङ पुग्छु। पोहोर उहाँलाई त्यही प्रश्न गरे, साँच्चै सबै मिलाउँदा पनि किन 3 नम्बर काट्नुहुन्थ्यो? गुरु, उहाँले केही जवाफ दिनु भएन, मुसुक्क हाँस्नुभयो। मिन 50 बिदामा हामी स्कुलको सिटी अफिस न्यू रोड पुग्थ्यौँ। निर्मल कुमार र काशी प्रसाद पनि सँगै हुन्थे। धनकुटा र पोखराका उनीहरू दुवै धनीका छोरा थिए। पैसा चाहियो भने नयाँ सडक असन इन्द्रचोकका साउजी कहाँ गए भइहाल्थ्यो। खातामा सही गरेर 200 रुपैयाँ जति लिन पाउँथे। त्यो भनेको कम्तीमा अहिलेको 50,000 जति। उनीहरू फर्स्ट बुवाईसँग सङ्गत गर्न खोज्थे। म रिज धनी बुवाईसँग। स्वार्थ मिलेको थियो। उनीहरू सरस्वतीको पीर, मलाई लक्ष्मीको। 6-7 कक्षामा पढ्दा उनीहरू डुम्रिया क्रियोन चुरोट पिउँथे। त्यति बेलाका नामी ब्रान्ड। उनीहरूले मलाई पनि चुरोट तान्न सिकाए। चुरोट तानेर घुम्न हिँड्दा हिँड्दै अम्मली भयो। फिल्म हेर्न जान थालियो। राज कपुर र वैजयन्ती मालाको सङ्गम त हामीले एकै दिन 3 सो हेऱ्यौँ। त्यति बेलाका सुपरहिट हिरो हिरोइनी थिए उनीहरू। हामीले प्रत्येक सो पछि बोल राधा बोल सङ्गम गीत गुनगुनाउँदै हलबाट निस्किन्थ्यौँ। चुरोट तान्थ्यौँ। टिकट काटेर फेरि छिर्थ्यौँ। जाडो र दसैँको छुट्टीमा घर जान आफन्त पर्खेर बसेका साथीभाइले नै मेरो लागि सारा खर्च गरिहाल्थे। स्कुलमा चुरोट बिडी प्रतिबन्ध थियो। अम्मलको तल प्रतिबन्धले मेटिने होइन, झन् औडा भएर आउँथ्यो। शरीरका सबै कोष धुवाँले रुखिएर सलसल गरे जस्तो लाग्ने। निदाउन पढ्न केहीमा एकचित हुन नसकिने। मैले स्कुलभित्रै चुरोट लुकाएर पिउन थालेँ। फर्स्ट बुवाईले नै खान थालेपछि अरू साथीलाई सजिलो भयो। चुरोट तान्यो। मुखभरिको धुवाँ आकाशतिर फाल्यो। वरिपरि धुवाँको कुइरी मण्डल हेर्न मजा लाग्यो। धुवाँलाई फोक्सोबाट एक फन्का लगाएर नाकबाट फाल्न पाउँदा स्कुलकै दादा भएको भान हुन्थ्यो। चुरोट जोहो गर्न भने ठुलो मेहनत गर्नुपर्थ्यो। पाले दाईहरूलाई किन्न पठाउँथ्यौँ। उनीहरूले किनेर ल्याउने ब्रान्ड गतिलो हुँदैनथ्यो। फुलमार, मोटरमार, एक बट्टाको एक सुका। उनीहरूलाई मनाउन पनि निकै गाह्रो हुन्थ्यो। कसैले देख्यो भने जागिर जान्छ। पाले दाईहरू आनाकानी गर्थे। उनीहरूकै कानमा सिउरिएको चुरोट माग्दा पनि पाइन्नथ्यो। बेलुकालाई चाहिन्छ भन्दै हकारिहाल्थे। आकुल बाकुल दया पलाउँदो रहेछ, खुसुक्क ल्याइदिन्थे। हामी बिदाको दिन दक्षिणकाली दर्शन र जुत्ता चप्पल बनाउन जानुको मुख्य उद्देश्य चुरोट नै हुन्थ्यो। जीवनमा एकपटक कवि नभएको को होला र? म पनि स्कुल पढ्दा कविता कोर्थेँ। अरू कविका जस्तै मेरा कविता रफ कापीका पछिल्ला पानामा लेखिएर कपी सँगै फालिए। मलाई रेडियो नेपालमा कविता भन्ने औधी रहर थियो। त्यसका लागि बासु शशी सरलाई मैले कुरुन्धार गरेको थिएँ। पख म मिलाउँदैछु। उहाँ सधैँ आश देखाइरहनुहुन्थ्यो। एक दिन मलाई डाक्नुभयो। म कुद्दै पुगेँ। भोलि रेडियोमा कविता भन्न पाउने भइस्। म 7 फन्का नाचेँ। राज्य जिते जस्तो भयो। धेरै फुर्किनुहुन्न, उहाँले सम्झाउनुभयो। कुन कविता पढ्छस्? म ल्याइहाल्छु सर। चितुवा जस्तो लामो फड्को मार्दै कोठा पुगेँ। कविता कोरेका रफ कापी
खोताले 3वटा छाने। सर भएतिर फेरि कुदे। सर जहाँको त्यही हुनुहुन्थ्यो। ले त पुग्ने बित्तिकै मेरो हातबाट कविता थुत्नुभयो। 3वटै सर र हेर्नुभयो। ल यो गजब छ। भोलिपल्ट रेडियो नेपाल जाँदा सर सँगै हुनुहुन्थ्यो। मेरो हौसला बढाउन उहाँले शनिबारको दिन पनि यत्रो कष्ट गरिरहनु भएको थियो। धनी गरिब राजा रैती सहर बजार भोट मधेस सबैको घरमा बज्ने रेडियो नेपाल नै थियो। मनोरञ्जनको एकमात्र साधन, समाचारको एकमात्र स्रोत। गोरखापत्र सहर बजार र पढे लेखेका वर्गमा सीमित थियो। रेडियोमा वाचन गर्न पाउनु भनेको नेपालभरिकालाई सुनाउनु थियो। कविताभन्दा आफ्नो नाम सुनाउन पाइने हो भनेर मेरो भुइँमा खुट्टा थिएन। स्कुलको नाम र घर ठेगाना पनि सुनाउन पाइन्थ्यो। बासु सर मलाई डोर्याउँदै सिंहदरबार पुग्नुभयो। म पहिलो पटक सिंहदरबार छिर्दै थिएँ। सरले मलाई रेकर्डिङ हलमा छिराइदिनुभयो। कोठा टम्म बन्द थियो, कतैबाट हावा नछिर्ने खालको। बाहिरको हो हल्ला केही थिएन, शान्त एकान्त। म एउटा मेसमा बसेँ। मेरो अगाडि माइक थियो। मलाई कविता पाठ गर्न बनियो। मेरो नाम रुक्मङ्गत कटवाल, फर्पिङ बोर्डिङ स्कुल, घर पूर्व 3 नम्बर ओखलढुङ्गा निसङ्खे। मेरो कविताको शीर्षक छ बादल। स्टुडियोबाट बाहिर निस्कँदा मेरा आँखा भिजेका थिए। बासु शशी सरले धाप मार्नुभयो। 2 थोपा तुरुक्का झरिहाल्यो। गाउँबाट विद्यार्थी ल्याएर काठमाडौँका विभिन्न स्कुलमा पढाइदिने चलन महेन्द्र सरकारको पालामा निकै बाक्लो थियो। राजा वीरेन्द्रको पालामा पनि त्यसले पातलै सही निरन्तरता पायो। हामीले वर्षको एक पटक मिन 50 बिदामा राजासँग छोटो भेटको मौका पाउँथ्यौँ। दरबारमा समय मिलाएर प्रिन्सिपल सरले नै लिएर जानुहुन्थ्यो। उहाँले हाम्रो पढाइबारे 2-4 कुरा बताउनुहुन्थ्यो। कहिलेकाहीँ राजाबाट हामीसँग पनि सोधनी हुन्थ्यो। हाम्रो खास ध्यान दर्शन भेटपछि दरबारबाट पाइने 50 रुपैयाँ बक्सिसमा हुन्थ्यो। म दशैँमा काठमाडौँमै रहने भएकाले टीका थाप्न दरबार जान्थेँ। सर्वसाधारणको लाम लागेर टीका थाप्थे। अष्टमीको दिन राजपरिवारको दक्षिणकाली सवारी हुन्थ्यो। दक्षिणकाली राजपरिवारकी कुलदेवी हुन्। पूजा गरेर फर्किँदा फर्पिङ स्कुलमा भ्रमण हुन्थ्यो। हामी लाम लागेर अभिवादन गर्थ्यौँ, थप्पडी मार्थ्यौँ। फर्स्ट बोय भएकाले लामको पहिलो लहरमा मै हुन्थेँ। मनिटर पनि मै थिएँ। एकचोटि राजा रानी सवारी हुँदा म लाम मिलाइरहेको थिएँ। भेरी स्मार्ट बोय, महेन्द्र सरकारले भन्नुभयो। प्रिन्सिपल सरले बोल्ने मौका छोपिहाल्नुभयो। सरकारले नै पूर्व 3 नम्बरबाट ल्याएर भर्ना गरिबक्सेको। ओआइसी मलाई धाप मार्दै सरकारबाट हुकुम भयो। प्रिन्सिपल र स्कुलका अरू सर दङ्ग पर्नुभयो। हाउ इज ही? आउटस्ट्यान्डिङ। सरकार राजाको वाक्य खस्न नपाउँदै प्रिन्सिपल सरले एक सासमा जवाफ दिनुभयो। द्याट्स वाइ ही हाज गुड डबल प्रमोसन क्लास 5 to 7। बडा महारानी रत्नसँग भने एक शब्द बोल्न पाइएन। स्कुलमा मात्र होइन, सेनामा जागिर खाएपछि पनि भेट्ने मौका मिलेन। परैबाट दर्शन गरेर चित्त बुझाउनु पर्यो। 5 वर्ष स्कुल पढ्दा म एकपटक मात्र घर गएँ। काठमाडौँमा कोही आफन्त थिएनन्। दशैँ र मिन 50 बिदा काट्न ज्यादै गाह्रो हुन्थ्यो। 2015 सालमा 7 कक्षाको मिन 50 बिदा बेला म निसङ्खे जाने भएँ। मेरो घरको बाटो भएर जाऊ, गणेश बहादुरले प्रस्ताव राख्यो। मलाई के नै बित्तो थियो र हुन्छ भनिदिएँ। ऊ त्यसै पनि छुट्टी हुने बित्तिकै घर गइहाल्थ्यो। 6 कक्षामा घर जाँदा बास बसेकै घरकी छोरी बगाइदिएछ।
थाप्लामा 2वटा नाम्लो बोकिसकेको ऊ स्कुलका केटीहरूलाई पनि हिरो-गिरो देखाइरहेको हुन्थ्यो। मेरो नयाँ ससुराली जाउँ, गणेश बहादुरले अर्को प्रस्ताव ल्यायो। मिठो मिठो खाना पाइन्छ, म तयार भएँ। हामी सरासर उसको ससुरालीतिर लाग्यौँ। तोरी सुहारा सुनकोशी किनारा उसको ससुराली रहेछ। राम्रै बन्दोबस्तवाला, खुब सत्कार गरे। चरेसको थालमा भात, त्यसमाथि दाल, तरकारी, अचार, माछा, दुध, दही, घिउ, सक्खरका कचौराले घेरेर थाललाई एल्बम पारे जस्तो लाग्ने। एक सितो पनि फाल्नु भएन। राम्रोसँग जिउनार गर्नुभयो। उसकी सासूले भन्नुभयो, सानो नानी भाग्यमानी हुनुहुन्छ है। त्यहाँ मेरो सुत्ने बन्दोबस्त माथिल्लो घरमा गरिएको थियो। उसको ससुरालीमा मैले रोजी छाडी गर्ने कुरा भएन। ससुरा अघि माझमा ऊ अनि म माथिल्लो घरतिर लाग्यौँ। गणेश बहादुरले त्यो घरका जयजहान मलाई चिनायो। उसका कान्छा ससुरा रहेछन्। सासू हजुरआमासँगै एउटी छोरी पनि थिई। हलक्क बढ्दै गरेकी, मभन्दा अलिकति जेठी नै होली। 12-13 वर्षकी, गुन्यु चोली लगाउँदा तरुणी देखिन्थी। लेकाली केटी, उति बेलै चप्पल लगाउने, एकदमै राम्री। राति मलाई त्यहीँ सुत्न छाडेर गणेश बहादुर आफ्नै ससुराली घर गयो। अर्को दिन बिहान मेरो खानपान त्यहीँ भयो। कस्तो छ नानी? भान्से हजुरआमाले सोध्नुभयो। गजब छ, मैले जवाफ दिएँ। सबै थोक नातिनीले पकाएकी। भान्सा तयार गर्न ज्यादै सिपालु छे, उहाँले भन्नुभयो। अघेननेर बसिरहेकी केटी बाहिरतिर भागी। मसक्क मस्किँदा उसका गाला रातापिरा भएको मेरा कर्के हेराइले ठम्म्याइसकेको थियो। मैले केही जवाफ दिइनँ। खाना खाएपछि घरका सबै आफ्नो काममा लाग्थे। पहाडको ठाउँ, दुःख नगरी त मै हुँ भन्नेको पनि चुलो जोडिन्नथ्यो। गणेश र म फाल्तु हुन्थ्यौँ। 3 थाल खाने, दिनभरि बराली हो। फेरि बेलुका मेजमानी तयार। हामी कोशी किनारातिर घुम्न निस्किन्थ्यौँ। माछा मार्न, खुगो थाप्दा रहेछन्। एक पटकमा 100 धार्नीसम्म पर्छ, माझी दाइहरू भन्थे। त्यसैले त हामीलाई छाक नबिराई माछाले सत्कार गरिँदै थियो। घरकी हजुरआमा मलाई टन्न खुवाएपछि सधैँ उही कुरा दोहोऱ्याउनुहुन्थ्यो। नातिनीले नै पकाएकी हो नानी, साह्रै लक्षिनकी छे। मलाई मिठो मसिनो गुलियो खुवाएर अनेक गर्नुको कारण अर्कै रहेछ, फकाउनलाई। हजुरआमा मात्र होइन, गणेश बहादुरको ससुराली खलकले नै आफ्नी नातिनीको बिहे मसँग गरिदिन जाल हालेको रहेछ। बिहे गर्ने उमेर त परेको कुरा मैले त्यसबारे चिताएकै थिएन। म घरबास त्यागेर पढ्न हिँडेको, ठुलो मान्छे बन्न नेपाल छिरेको। बिहे गर्यो भने पढाइ खत्तम हुन्छ। गाउँ गएर कुटो, कोदालो, डोको नाम्लो गर्नुपर्छ भन्ने डर ममा थियो। मेवा मिष्ठान खुब पाएको थिएँ। हुन्न भनिहाल्न सजिलो थिएन। हुन्छ, मैले टाउको हल्लाइदिएँ। कुरा चाहिँ पछि छिनौला। उम्किने बाटो पनि राखेँ। केटी राम्रै, सलक्क परेकी, खाना लाउन पुगेकै छेत्रीकी छोरी जस्ती थिई। तर बिहे गर्ने मेरो मनसाय थिएन। 8 दिनपछि अब बसाइ लम्ब्याउनुहुन्न भनेर भाग्ने दाउ गरेँ। झोला तुम्ला कसेर अघिल्लै दिन बिदा मागेँ। भोलि हिँड्ने भएपछि आज चाम्रे खानुपर्छ। हजुरआमाले सोध्नुभयो, तरकारी के को बनाऊ? केटाकेटी उमेर चाम्रे भनेपछि हौसिँदै भने, भुटेको आलु। बेलुकी गणेश बहादुर र उसको ससुराली खलक नै बसेर फेरि केटीको कुरा झिके। बल्ल तल्ल उम्किएँ। काभ्रेबाट फर्केपछि
पनि मैले धर पाइन। अर्को वर्ष हिउँदमा गणेश बहादुरले धोबीधारा ल्याएर गयो। त्यहाँ केटीका 2 फुपू रहेछन्। राम्रो बन्दोबस्तसहित बसेका इष्टमित्र सारा जम्मा भएका थिए। उनीहरू कुरा छिन्न आएका रे। आखिरमा मैले केटीको हातबाट जनाई सुपारी लिएँ। बिहे भने एसएलसी पछि मात्र गर्ने मेरो शर्त थियो। काठमाडौँमा बस्ने खाने ठाउँ थिएन। कसरी केटी भित्र्याउन सकिन्थ्यो र? 2 वर्षको भाका राख्दा त्यो बन्धनबाट कसै गरी मुक्ति पाइएला भन्ने दाउ थियो। गणेश बहादुर घर वा ससुराली गइरहन्थ्यो। राजाको धर्मपुत्र हुँ भनेर धाकधुक्कु लगाउने गर्दो रहेछ। धेरै नै उजुरी आएपछि उसलाई स्कुलले निकालिदियो। मलाई ज्यादै नमज्जा लाग्यो। त्यो नमज्जामा पनि मेरो मनको स्वार्थी खण्ड दङ्ग थियो। गणेश बहादुर नै नभएपछि म त्यो केटीको फन्दाबाट स्वत मुक्त हुनेवाला थिएँ। उनीहरूले गणेश बहादुरकै भरमा जनाई सुपारी गरेका थिए। एसएलसीसम्म कुर्नै पर्ने पूर्व शर्त छँदै थियो। अर्कै गतिलो केटा भेटाए वा के भयो त्यसपछि कुनै खबर आएन। सानैदेखि ऊ उटपट्याङ स्वभावको थियो। गाउँभरिका केटाकेटी जम्मा गरेर सभा बसाल्थे। साथीभाइलाई डिट्ठा, हलदार, जमदार, सुबेदार बनाउँथे। आफू चाहिँ बडा हाकिम बन्थे। मैले यसरी खेलाची सभा बसेर कतिलाई सिस्नो पानी लगाउने आदेश दिएको छु। आदेश पाएपछि हलदारले कुनै निमसरोलाई सिस्नो हान्थ्यो। म आफूभन्दा जेठा साथीभाइलाई जमदार बिचारी लप्तन बनाएर आफ्नो सवारी चलाउँथे। धुलो माटो खेल्दा हलदार बनाएको एकजना साथीले मलाई पछिसम्म उहिलेको कुरा सम्झाइरहन्थ्यो। ऊ धेरै वर्ष उदयपुरको सिडिओ कार्यालयमा ड्राइभर भएर बस्यो। 2067 सालमा उसको निधन भयो। छुट्टीमा घर जाँदा हामीले गरेका बिठ्याईको सूची लामै छ। जजमानी गरेर आएको बाहुनको सिधा धेरै पटक खोसियो। सिधा खोसेर फलफुल, सेलरोटी, अचार खाइयो। बिचरा बाहुनको धान चामल खोलामा बगाइयो। अर्काको गोठमा बाँधेको गाईको दुध चोरियो। त्यसैको खिर पकाएर खाइयो। भूपेन्द्र दाईको घरमा चिडी भैँसी थियो। आला बसाल्न लागिरहनु पर्ने। म आलामा रमाइरहेको भैँसी पगारी दुध दुहेर खान भ्याइदिन्थे। पग्रेको थुन सिधै मुखमा निचोरेर पनि खाइयो। सिममा कर्कलो भइहाल्थ्यो। कर्कलोको पात टपरी जस्तो बनायो। त्यसमा दुध दुयो। मस्तसित खायो। दोष जति पाराको थाप्लामा। बानले एक थोपो नराखी खाएछ। भाउजूहरू पाडालाई सराप्नुहुन्थ्यो। म लुकी लुकी मोर्चा पारेर हाँस्थे। मलाई उपद्रोका अनेक आइडियाहरू फुर्थे। गाउँमा 7-8 बजे सबै सुतिसक्छन्। चकमन्न भइसकेपछि कसैकोमा गयो। जाँतोको ढक्कान उचाल्यो। गोठबाट गोबर ल्यायो। जाँतोभरि लिप्यो। ढकनीले ढाकिदियो। भोलिपल्ट दाल, मकै, गहुँ वा केही पिँध्न घान हालेर घुमाएपछि गोबर पिची निस्किन्थ्यो अनि सतो सराप हुन्थ्यो। कुन चाहिँले दैव लाग्नलाई यस्तो गरेछ? हातमा किरा परोस्, उठी बास लागोस् आदि आदि। सिस्नो पानीले सेक्ने उपद्रो पनि खुब गरियो। दिउँसै हत्कला भरि सिस्नुको मुठा ल्याइयो। जसलाई जिस्काउँदा मजा आउँछ उसकै घरको मूल ढोका बाहिरपट्टि पानीमा चोबेको सिस्नुको मुठा झुन्ड्याइदियो। बाहिर जो पहिला निस्कन्छ उसको निधारमा झ्याप्पै सिस्नुको मुठाले लाग्थ्यो। घर लिपपोत गर्नुपर्ने भएकाले बढी जसो छोरी बुहारीले सिस्नु भेट्थे। उनीहरूको सरापले गाउँ नै बिउजिन्थ्यो।
मलाई भने काउकुती लगाए जस्तो हुन्थ्यो। काठमाडौँमा पढ्न बस्दा पनि मेरो यस्तो स्वभाव कहिल्यै गएन। फर्पिङ बोर्डिङमा छँदा पढाइमा मात्र नभएर झै झगडा कुटपिटमा पनि अगाडि थिएँ। खानेकुरा, सुत्ने तथा पढ्ने समय र अरू सुविधाका विषयमा मेरो झगडा भइरहन्थ्यो। पाउरोटी कहिल्यै मिठो लागेन। मकै, भटमास, मस्याङ, रोटी, खाजा खाने बानी परेको मलाई सुरुमा पाउरोटी देख्दा नै अचम्म लागेको थियो। हेर्दा मोटो, समातेपछि पस्याच जाने। 8 कक्षा पढ्दा एकचोटि मेसको सरलाई सिधै भने, आई डोन्ट लाइक दिस। आजको आइटम यही हो, उनले जवाफ दिए। आई डोन्ट लाइक मिन्स आई डोन्ट लाइक। फेरि जवाफ फर्काएँ। उनले कुनै सुनवाई गरेनन्। मैले रिसको झोकमा टेबल नै पल्टाइदिएँ। दुध भुइँभरि पोखियो। पाउरोटीका टुक्रा भुइँभरि छरिए। त्यही बेला प्रिन्सिपल सर आइपुग्नुभयो। उहाँले दुध र पाउरोटी मगाउनुभयो। टेक इट, उहाँले भन्नुभयो। आई डोन्ट वान्ट। प्रिन्सिपल सरसँग पनि म गन्नेवाला थिइनँ। टेक इट, फेरि भन्नुभयो। आई डोन्ट वान्ट। उहाँले तेस्रोचोटि भन्नुभयो। टेक इट। मैले फेरि जवाफ दिएँ, आई डोन्ट वान्ट। प्रिन्सिपल सरले मुर्मुरिँदै भन्नुभयो, निल डाउन। मैले दायाँ हातले बायाँ र बायाँ हातले दायाँ कान समातेँ। छातीमा हातको क्रस पारेर दुईटै घुँडा जोडेँ। घुँडाले भुइँ टेकेर ठाडो भएर बसेँ। आफ्नो उपद्रो र हठी स्वभावका कारण स्कुलमा कैयौँचोटि यसै गरी सजाय पाएको छु। 8 कक्षाको फाइनल सकिएको थियो। कक्षा अघिल्ला वर्ष जस्तै मिनपसास बिदा कटाउन फर्पिङबाट सहर आएको थिएँ। स्कुलको सिटी अफिसमा बास थियो। खिचा पोखरीको शक्ति होटलमा भात खायो। एक सुकामा साइकल भाडामा लियो। काठमाडौँ बजार चार्यो। राजासँगको वार्षिक दर्शन भेट मङ्सिर मसन्तलाई तयार भएको रहेछ। 3:30 बजे दरबारको पश्चिम गेट पुग्नु प्रिन्सिपल सरले अराउनुभयो। दर्शन भेटिसकिएपछि बक्सिस पाइने 50 रुपैयाँ लिन म आतुर थिएँ। त्यसले के गर्ने भनेर मनमा नै योजना बुन्दै दरबार गएँ। सुरक्षाकर्मीले राजाको अफिस भएको भवनको प्रतीक्षालयमा बसालियो। बित्ते गरी हेर्दा हेर्दै 1 घण्टा बित्यो। 2 घण्टा बित्यो। बोलाउन केही आएन। कर्मचारी घर जान थाले। म कुरेको कुरै भएँ। राति 8 बजेतिर सिपाहीहरूले खाना ल्याइदिए। खाना खाएर कति बेला निदाएछु थाहै भएन। ड्युटी एडिसीले मध्यरात मलाई बिउजाए। निन्द्राकै सुरुमा उनीहरूको पछि लागे। मलाई सरासर महेन्द्र सरकारको अफिस लगियो। उहाँ एक्लै हुनुहुन्थ्यो। टेबलमा कागज पत्र र किताब छरिएका थिए। कामबाट केही बेर विश्राम लिए जस्तो हुन्थ्यो। डबल ब्रेटेस्ट धर्के कोट झुन्ड्याएको थियो। सरकारले घिउ रङको मैल पोस लगाउनु भएको थियो। ढाका टोपी टेबलमा थियो। चुरुटको धुवाँले कोठा गुम्सिएको थियो। सरकारको ब्रान्ड गोल्ड पल्याङ सिगरेटका ठुटा एस्ट्रेभरि थिए। उहाँले मसँग केही बेर गफ गरेर थकाइ मेट्न खोज्नु भएको रहेछ। सवारी कामको साँझ जस्तै अघिल्ला वर्ष पढाइबारे बढी सोधनी हुन्थ्यो। यसपालि सिधै रोमान्टिक कुरा गर्नुभयो। हाउ मेनी गर्लफ्रेन्ड ह्याभ यु मेड? म लाज मानेर केही बोलिनँ। सरकारले त्यही प्रश्न दोहोऱ्याउनु भयो। कतिजना केटी साथी छन्? नन सर, मैले भने। सरकारले एउटी प्रेमिका हुनै पर्नेमा जोड दिनुभयो। यु मस्ट ह्याभ वान। ओठको चुरोट हातमा लिई यताउता घुम्दै हुकुम भयो। 10 मिनेट जतिमा दर्शन भेट सकियो। फर्किँदा मलाई निन्द्राले पुरै छाडिसकेको थियो। तल ओर्लिएर यताउति हेरेँ। ड्युटीमा रहेका सिपाहीलाई 50 रुपैयाँ पठाउने ठाउँबारे सोधेँ।
अहिले सबै बन्द छ। उनले भने, भोलि 11 बजे पश्चिम गेटमा सम्पर्क गर्नु। मध्यरात भइसकेकाले दरबारको मोटरले सिटी अफिस छोडिदियो। भोलिपल्ट बिहानै मलाई पश्चिम गेट जान सकस भयो। भाडाको साइकल चढेर गएँ। पश्चिम गेटमा मानिस टनाटन थिए। चुनाविक्रम शाह मुमा सरकारका मामाको भक्सवान बाहिरै थियो। उता जा, किन आएको? एउटा सिपाहीले हकारे। उनलाई नमस्ते गर्दै भने, आज 11 बजे बोलाएका थिए। के भइसक्यो? बुत्रो 11 बजे उनले मेरो सातो खान खोजे। पछि म लुरुक्क परेर फर्केँ। दिल्ली बजार हुँदै पुतली सडक ओर्लिँदा दोबाटोको दाहिनेपट्टि पसलेले लाउडस्पिकरमा रेडियो घन्काइरहेका थिए। सुन्न आएकाहरूको घुइँचो लागेको थियो। 3:30 बजे महाराजधिराज सरकारबाट केही घोषणा हुँदैछ भन्ने थाहा पाएँ। म उत्सुकता साथ त्यहीँ उभिएर रेडियो सुन्न थालेँ। भिडको लैलैमा लागेर राजाको घोषणा सुनिरहेको थिएँ, तर विषयमा कुनै चासो थिएन। रु 50 नपाएकाले मलाई स्वर्ण लुटिए जस्तो सकस भइरहेको थियो। अहिले सम्झँदा जिउमा काँडा उम्रन्छ। मैले 2017 पुस 1 को ठिक अघिल्लो रात राजा महेन्द्रलाई भेटेको रहेछु। पुस 1 को तयारीका लागि दरबारमा रातभरि काम भएको रहेछ। त्यति व्यस्तताका बावजुद महेन्द्र सरकारले म फुच्चेलाई दर्शन भेट दिनुभएकोमा उहाँप्रति आस्था झनै बढेर आउँछ। त्यति बेलाको शाही कदमबारे बुझ्न मलाई केही वर्ष लाग्यो। त्यसले न म खुसी भएँ न दुखी। दर्शन भेटेपछि पैसा नपाउँदा भने साह्रै नमजा लाग्यो। जीवनमा मन खिन्न भएको दिनमध्ये 2017 पुस 1 पनि हो। म 9 बाट 10 कक्षामा उक्लँदा पनि पहिलो नै भएँ। पढाइ जस्तै मेरो पनि स्वभाव कुनै परिवर्तन आएन। त्यसैले हुनसक्छ प्रिन्सिपल सर झन् कडा हुँदै जानुभएको थियो। मलाई र केही साथीलाई त हलदार लगाएर कोर्रा नै बिर्साउनुहुन्थ्यो। अरू विद्यार्थीलाई पनि कक्षाबाट बाहिर निकालेर कुट्ने गर्नुहुन्थ्यो। मलाई असह्य भयो। प्रिन्सिपल सर विरुद्ध आन्दोलन नै चलाएँ। यो प्रकरण चर्किँदै जाँदा म फर्पिङ स्कुलमा नअटाउने भएँ। स्कुलले मलाई निकाल्ने निधो गर्यो। म रेस्टिकेट भएँ। जसले रेस्टिकेट गरे उद्धार गर्न उनै आए। सत्यनारायण सरले नै जेपी स्कुल क्षेत्रपाटीमा मलाई भर्ना मिलाइदिनु भयो। खर्च पनि आफै बेहोर्नु भयो। राजाले गाउँबाट ल्याएका विद्यार्थीको पढाइ के बिचल्ली पारिदिनु भन्ने लाग्यो होला उहाँलाई। मेरो पढाइ राम्रो देखेर पनि मन पग्लिएको हुन सक्छ। डेरामा बसेर पढ्नुपर्ने हुँदा खान, भाडा तिर्न पैसा चाहिन्थ्यो। यी सबका लागि उहाँले मलाई केही खर्च दिनुभयो। सबै जोड्दा 500 रुपैयाँ सापटी भएको थियो। शिक्षा मन्त्रालयबाट 1 महिनाको 150 रुपैयाँ छात्रवृत्ति दिने भएको थियो। त्यही पैसा जोगिएर सरको सापटी तिर्नु पर्थ्यो। नानी बोर्डिङमा पढेको मलाई जेपीमा पढ्न मजा आएन। मलाई आफ्नो स्तर घटे जस्तो लाग्यो। जेपीमा दरबारका एकजना सचिव पढाउन आउँदा रहेछन्। साताको एक पिरियड अङ्ग्रेजी। उनले मलाई चिनिहाले। उनलाई म फर्पिङमा पढ्छु भन्ने थियो। अचानक जेपीमा देखेर छक्क परे। रुक्मङ्गद, वाइ ह्याज यु कम डाउन हियर? उनले मलाई सोधे। मैले केही जवाफ दिन सकिनँ। उनको प्रश्न मेरो मुटुमा खिल बनेर रोपियो। सबै कुरा बिर्सेर म पढाइमै एकचित्त भएँ। मैले क्षेत्रपाटीको जेपी स्कुलमै 2018 सालमा फर्स्ट डिभिजनमा एसएलसी पास गरेँ। ठुलो मान्छे बनाउने आमाको सपनाको पहिलो जगार तरेँ। पब्लिक साइन्स कलेज
मेरो इन्जिनियर बन्ने सपना थियो। म पब्लिक साइन्स कलेज भर्ना भएँ, जुन पछि नाम फेरिएर अमृत साइन्स कलेज अस्कल भयो। त्यति बेला एसएलसी पछि नै डक्टर, इन्जिनियर, एग्रिकल्चर, फरेस्ट्रीको प्लान पाइन्थ्यो। प्लान पाइयो भने ठिकै छ, नत्र आइएसी गरेर इन्जिनियरिङ पढ्ने योजना बनाएँ। आइएसी पढुन्जेल मेरो खर्चको व्यवस्था सरकारले नै गरिदिएको थियो। महाराज धिराज सरकारको अनुकम्पबाट म पहाडको केटोले काठमाडौँ आएर सुक्खा सयलमा पढ्ने मौका पाएको थिएँ। हरेक महिना शिक्षा मन्त्रालयबाट 150 र दरबारबाट 50 रुपैयाँ दिने निर्णय भएको थियो। उति बेलाको बजार भाउ अनुसार त्यो पैसा मनग्गे थियो। समस्या के भने शिक्षा मन्त्रालयले दिने छात्रवृत्ति समयमा नआए 3 महिना खप्टिसकेको थियो। कलेज भर्ना भएपछि बल्ल बाँकी रहेको 450 रुपैयाँ एकैचोटि हात पर्यो। मलाई चुमुक चुमुक हुन थाल्यो। कहाँ खर्च गरौँ, कसरी सकौँ? मैले थैली रित्याएर एक जोर नामी सुट हालेँ। खल्ती र डेराको व्यवहार अघि पछि जस्तै अभावको अन्धकारमा हेलियो। म भने नयाँ सुट लगाएर न्यू रोड घुम्नमै रमाउन थालेँ। त्यही बेला शिक्षा मन्त्रालयबाट सालभरको लुगाका लागि छुट्याएको 350 रुपैयाँ आयो। मैले ज्याकेट सिलाउने निधो गरेँ, त्यो पनि सामान्य टेलरमा होइन, त्यति बेलाको नामी जुजुभाइ टेलर खिचापोखरीमा। बाहिर ठाटिएर हिँडे पनि घरभित्रको व्यथा अर्कै थियो। महिनाको 25 रुपैयाँ डेरा भाडा तिर्नु पर्थ्यो। होटलमा भात खाँदा महिनाभरि 40 रुपैयाँ पर्थ्यो। लुगा फाटोमा फुर्मास गर्दा मलाई बिहान बेलुकाको गर्जा टार्नै धौधौ हुन थाल्यो। गाउँमा कोइराला गुरु भन्नुहुन्थ्यो, कागको जस्तो चेष्टा, बकुल्लाको जस्तो ध्यान, कुकुरको जस्तो निन्द्रा, घर छोड्नु र थोरै खानु विद्यार्थीका 5 लक्षण हुन्। मैले बालखैमा छाडेँ। मेरा अरू परिस्थिति पनि गुरुका मापदण्डसँग मिल्दाजुल्दा थिए, तर मैले पुरा ध्यान पढाइमा नलगाई अन्तै खर्चिएको थिएँ। आइएसीमा 7 विषय पढ्नु पर्थ्यो। भाषा साहित्यमा राम्रो, अरूमा औसत, केमिस्ट्री, फिजिक्स र म्याथमा मेरो जोड पुगेको थिएन। मिन 50 को बिदा आयो। फिजिक्स, केमिस्ट्री, म्याथमा घोकिने बेला यही थियो। कलेज चलिरहँदा सोचे जति राम्रो गर्न नसकेकाले बिदाको मौकामा सबै कोर्स दोहोर्याउने सोच थियो। त्यही बेला एउटा हल्लाले मन बराल्यो। नेपाली फिल्म बन्न लाग्यो रे, हिरो खोजिरहेको छ। मातृका शेरचन्दले खबर ल्यायो। ऊ त्रिचन्द्र कलेजमा आइएसीकै विद्यार्थी थियो। उसले भनेको साँचो रहेछ। पहिलो नेपाली फिल्म बन्न लागेको रहेछ। आमा पाए हिरो, साइड हिरो, नपाए भिलेन वा केही हुनुपर्छ यार। मातृकाले उत्साहित हुँदै भन्यो। जसरी पनि सिनेमाको पर्दामा देखिने उसको उत्साहले सरुवा रोग जस्तो मलाई पनि छेप्यो। बिदाका लागि बनाएको पढ्ने योजना रद्दीको टोकरीमा गयो। हिरो हुन पाए त खेलै खलास। म त्यसै रोमाञ्चित भएँ। नाममा नाम, दाममा दाम, काममा काम, त्यसमाथि हिरोइनसँग सङ्गत गर्न पाइने आश पनि। मैले हिरो बन्ने प्रतिस्पर्धामा उत्रिने निधो गरेँ। टाइट पाइन्टको जमाना थियो। आफूसँग भएका 3वटै पाइन्ट धोएँ। गोलको आइरन लगाएँ। भर्खर साँध लगाएको तरबारको जस्तो धार बन्यो। सुट र जुजुभाइ काम सिलाएको ज्याकेट छँदै थियो। यी सबै तयारी बीच हामीलाई हिरो बन्न कहाँ जाने थाहा थिएन। हामी दिनभरि भौतारिन्थ्यौँ, तर फिल्म बनाउने ठाउँ फेला परेन। 3 दिन त्यसै बित्यो।
चौथो दिन ब्रिटिस काउन्सिलमा अन्तर्वार्ता लिँदैछ भन्ने सुनियो। हामी रोयल होटल, अहिले निर्वाचन आयोग बसेको बहादुर भवन अगाडि पुग्यौँ। होइन रहेछ, कसैले भन्यो, कलेज अफ एजुकेसन। हामी हानिएर त्रिपुरेश्वर गेस्ट हाउस पुग्यौँ। त्यहाँ पनि होइन रहेछ। आखिरमा त्यो अफिस फेलै परेन। हामी चक्कर काटै भयौँ। सूचना विभागले हिरो हिरोइनी सहित अरू सबै कलाकार छानिसकेछ। आमाका हिरो शिवशङ्कर, म र मातृकाका लागि सबै भिलेन नै भए। त्यतिखेर सल्किएको हिरो बन्ने नसा उत्रिन निकै समय लाग्थ्यो। त्यही नसामा धुत भएर हिँड्दा फिल्म लाइनकै एक दुईजनासँग चिनापर्ची भयो। तीमध्ये कसैले आशालाग्दो खबर सुनायो। निजी कम्पनीले फिल्म बनाउँदैछ माइती घर। 2021 साल अन्त्यतिरको कुरा हो यो। हिरोइन माला सिन्हा भएको थाहा पाएपछि त हिरो बन्ने आशा झन् मादक भयो। बलिउडकै नम्बर 1 हिरोइनको हिरो बन्न पाए त म त्यसै उम्लिन थालेँ। तर पोखिएँ। यता फिल्मको हिरो बन्न पाइएन, उता आइएसीको जाँच राम्रो गर्न सकिएन। राम्रो नतिजा नआएपछि पनि फेलै भइएला भन्ने सोचेको थिएन। कुनै विषयको जाँच त्यति साह्रो बिग्रेको थिएन। पछि थाहा भयो प्र्याक्टिकलमा फेल भएको रहेछु। लगत्तै ब्याकअप प्लान तयार पारेँ। आइएसी दोस्रो वर्ष पढ्दै आइएको फर्म भरेँ। आइए पढ्न मलाई कति गाह्रो भएन। साइन्स कलेज, केटी सिनेमा, न्यु रोडको फनको, चुरोटको सर्को, यी सबैमा भुक्तमान भएरै आइए कटाउन सकिन्छ भन्नेमा ढुक्कै थिएँ। त्यसमाथि फिजिक्स, केमिस्ट्री भन्दा साहित्य, इतिहास, राजनीतिक, दर्शन, संस्कृतिका किताबमा मलाई बढ्ता रुचि लाग्थ्यो। म ब्रिटिस काउन्सिल र अमेरिकन लाइब्रेरीको सदस्य थिएँ। शेक्सपियरका नाटकमध्ये म्याकबेथ र चर्चिलका किताब खुब पढ्थेँ। सेनामा जाने विचार रत्तिभर थिएन। त्यही लडाकुको किताब भनेपछि हुरुक्क हुन्थेँ। आइएसी राम्रो गर्न नसक्नुको अर्को मुख्य कारण पत्र मित्रको सोख हो। त्यति बेला पत्र मित्र बनाउने फेसन नै थियो। प्राय पत्रिकामा पत्र मित्र बन्न चाहेको तस्बिर, नाम, थर, ठेगाना, पढाइ लेखाइ सहितको पत्तो नै हुन्थ्यो। टेलिफोन, मोबाइल, इमेल, च्याट, एसएमएस केही नभएको त्यो जमानामा जान अनजान व्यक्तिसँग सञ्चारको एउटै धागो थियो, चिठी पत्र। एसएलसी पछिका 2 वर्ष मैले झन्डै दिनको एउटा पत्र अवश्य लेखेको हुँला। बर्मा, आसाम, मेघालय, मणिपुर, नागाल्यान्ड, सिक्किम, दार्जिलिङ, दोहदोन, धर्मशाला, भाग्सोसम्म मेरा पत्र मित्र थिए। भन्नै परेन, पत्र मित्रमा मेरो रुचि केटाकेटीमै थियो। चिठी आदान प्रदान बढ्दै गएपछि कतिले त मलाई घुम्न पनि डाके। आइएसी जाँच दिएपछि आउँला, म यस्तै उत्तर दिन्थेँ। आइएसी दोस्रो वर्ष सकिएपछि शिक्षा मन्त्रालय र दरबारबाट पाइने छात्रवृत्ति बन्द भयो। रोजगार थिएन। बेखर्ची हुनुपर्ने बेला सितैमा बस्न खान पाइन्छ भन्ने घुम्न हिँड्नुमै फाइदा लाग्थ्यो। मैले भारतको उत्तर पूर्वी राज्यका पत्र मित्रहरूलाई भेट्न जाने निधो गरेँ। त्यति बेलाको ग्रेटर आसाम, मेघालयबाट मेरो यात्रा सुरु भयो। नेपालभन्दा प्रवासको समाज खुला थियो। सिलोङकी एक केटी साथीले आफ्नै घरमा राखिन्। कन्याका दिदीबहिनीले हुल बाँधेर मलाई हिल स्टेसन घुमाए। असाध्यै सफा, सुन्दर र विकसित पहाडी सहर रहेछ सिलोङ। उनीहरूले मलाई संसारको सबैभन्दा बढी पानी पर्ने चेरापुन्जी लगे। गुवाहाटीमा रहेको मामा घर पनि पुर्याए। सिलोङको
खातिरदारीपछि म मणिपुर लागेँ। उस्तै फरासिला मान्छे, उस्तै अतिथि सत्कार। नागाल्यान्ड घुमेर त्यहाँबाट आसाम गएँ। वेशभूषा, भाषा, संस्कृति सबै यहाँको पहाड जस्तै। रेडियोमा सधैँ जसो बजिरहने अरुणा लामाको गीतले मलाई पहाडकी रानी दार्जिलिङ हेर्न सायद पनि जुराइदियो। म उहाँको फ्यान थिएँ। यति नजिक आइपुगेपछि नभेटी जान्न भनेर अठोट गरेँ। भगवानमाथि, भक्तको कलाकारमाथि फ्यानको हक लाग्छ। म सिक्किमबाट टिस्टा तरेर दार्जिलिङ उक्लिएँ। उहाँले मलाई घरकै पाहुना बनाएर राख्नुभयो। उहाँको घर आफैमा एउटा कला मन्दिर रहेछ। घरका जहान सबै गीत सङ्गीतमा मग्न। बेलुकी सधैँ सङ्गीत मेहफिल जम्ने। उस्तादहरू हार्मोनियम, तबला, सितार बजाउन आउँथे। त्यसमाथि उहाँको मन्त्रमुग्ध स्वर। मलाई अरू के चाहियो? अरुणा लामासँग बिताएका ती केही दिन मेरो जिन्दगीकै यादगार क्षण हुन्। असान बहालको हाम्रो डेरा विश्वविद्यालयको होटल जस्तो थियो। झापाका लोकराज बरालदेखि इलामका प्रेमबहादुर प्रधानसम्म त्यही घरमा बस्थे। बराल कीर्तिपुरमा एमए राजनीतिशास्त्र पढ्नुहुन्थ्यो। घरभरि बिए, आइए सबै तहका विद्यार्थी थिए। भारत भ्रमणमा निस्किनु अघि नै प्रेमसँग मेरो कुरा भएको थियो। मैले उसलाई आफ्नो योजना सुनाएको थिएँ। दार्जिलिङ आउँदा खुरुक्क मेरो घर आउनु उनले भनेका थिए। बसौँला, खाउँला, इलाम मजाले घुमाइदिने लोभ पनि देखिएको थियो। म उसको निम्तो मान्न दार्जिलिङबाट इलामको आइतबारे झरेँ। प्रेमको बुबा मोहनबहादुर गाउँकै गण्यमान्य पर्नुहुन्थ्यो। म जाँदा उहाँ स्वर्गीय भइसक्नु भएको थियो। मुखिया बाले मान्छे काटे पनि हुन्थ्यो। गाउँलेहरू उहाँको रवाफ सम्झँदै भन्थे। त्यही बेला आइतबारे नजिकै करफोन हाई स्कुलका अङ्ग्रेजी शिक्षक 15 दिने छुट्टीमा दार्जिलिङ गएछन्। उनी नफर्किउन्जेल शिक्षक बन्दोबस्त गर्ने जिम्मा प्रेमको परिवारलाई आइपरेछ। प्रेमले धक्कु लगाएछ। रुक्मगतको अङ्ग्रेजी गजबै छ। त्यसपछि के चाहियो? कक्षा 9 र 10 का विद्यार्थीलाई अङ्ग्रेजी पढाउने मेरो काम भयो। मैले निकै मेहनत गरेर पढाएँ। रमाइलो त के भने, सबै जसो विद्यार्थी मभन्दा जेठा जस्ता थिए। हेर्दा हेर्दै 12 दिन बितिहाल्यो। विद्यार्थी, हेड सर, सञ्चालक समिति सबैलाई चित्त बुझेछ। स्कुल नछाड्नु भनेर खुरुन्दार गरे। ख्यालखालमा पढाउन थालेको साँच्चीकै पर्ला जस्तो भयो। मलाई भने उनीहरूको चित्त बुझाउन गाउँमै बस्ने अवस्था थिएन। हतार हेड सरसित बिदा माग्ने। काठमाडौँ फर्केपछि मेरो 2 दिन सुरु भयो। छात्रवृत्ति छैन, काम छैन, पढाइ छैन। भए जति सबै पैसा लुगाफाटोमा मासिहाल्यो। कसैले ऋणधाम पत्याउने होइन। राजाको दर्शन भेट गरे केही पाइहालिन्छ कि भनेर धेरै पटक निवेदन हाले। भेट हुन सकेन। खर्च कम होस् भनेर साथीहरूसँग पनि मिलेर बसेको थिएँ। सस्तो डेराको खोजीमा असनबाट गणेश स्थान, नक्साल, ठमेलतिर सरे गरेँ। खर्च जुटाउन घर-घरमा बच्चा पढाएँ। एक पेट खाना दिएको भरमा होम ट्युसन गरेँ। यो कष्टले जिन्दगीको सबैभन्दा ठुलो पाठ सिकायो। भएको बेला फारू गर्न जान्नुपर्छ।